हरेक व्यक्तिको पेशागत होस् या सामाजिक जीवन जिउने आफ्नै शैली हुने गर्दछ। पेशाले चिकित्सक उत्तिकै व्यस्तता सुन्दै अनौठो लाग्ने घडीको सुई घुम्दा घुम्दै थाक्न सक्ला, तर उहाँमा बिरामी प्रतिको सद्भाव र सेवा मोह उमेरले 62 र पेशाले 32 वर्ष नाग्दै गर्दा पनि रातको 1 बजेसम्म निरन्तरता रहँदै आएको छ। चिकित्सक हस्पिटलमा आफ्नो बिरामीको लागि रोग निको पार्न हरदम कोसिस गर्दछ। यदि मृत्यु भएमा आर्थिक हिसाबले कमजोर बिरामीको दाह संस्कारको लागि आफ्नै सहयोगमा घाटसम्म पुग्नुपर्छ गर्नुपर्छ भन्ने विचारबाट उत्साहित छोटो शारीरिक बनावट जति बेला नि सरल सहज एवं हँसिलो रूपमा आफूलाई देखाउन सक्नुहुने प्रोफेसर डाक्टर बुद्धि बहादुर थापाको जीवन सङ्घर्ष तपाईँमाझ प्रस्तुत गर्दैछौ। प्रोफेसर डाक्टर बुद्धि बहादुर थापाको जन्म स्वर्गीय बुवा कर्णबहादुर थापा र स्वर्गीय आमा शिवमाया थापाको कोखबाट विक्रम सम्मत 2012 साल असार 5 गते भएको हो। विद्यालय जीवन प्रावि तह भारतको असम हुँदै हालको खैरहनी उच्च माध्यमिक विद्यालय खैरहनी टार तनहुँबाट एसएलसी 2029 सालमा दिँदै गर्दा बोर्ड थर्ड हुनुभएको थियो। डाक्टर बन्ने चाहना भएकाले विक्रम सम्मत 2032 सालमा अमृत साइन्स कलेज काठमाडौँबाट आइएससी सकिसके पछाडि एमबिबिएस भारतको बिहार राज्यमा रहेको राजेन्द्र मेडिकल कलेज राँचीबाट सकेपछि नेपालको मुस्ताङ र हालको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा करिब 8 वर्ष सेवा गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट मेडिसिनमा 3 वर्षे पहिलो ब्याचको रूपमा आफ्नो अध्ययन सकिसकेपछि उहाँ सगरमाथा अञ्चल अस्पताल राजविराज हुँदै सरकारी सेवाबाट अवकाश नहुँदासम्म निरन्तर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा मेडिसिन विभागसँगै मेसुको नेतृत्व सम्हाल्दै पोखराको स्वास्थ्य सेवा तथा शिक्षालाई विकासको गोरेटोमा डोर्याउने महत्त्वपूर्ण प्रयास गर्नुभएको थियो र गर्दै हुनुहुन्छ। हाल प्रोफेसर डाक्टर थापा गण्डकी मेडिकल कलेज साथै फेवा सिटी हस्पिटल प्राली पोखरामा सेवारत हुनुहुन्छ। पेशागत तथा पारिवारिक जीवनसँग निकट रहनुभएका व्यक्तिहरू उहाँबारे यसो भन्नुहुन्छ। पैसा खर्चहरू पर्ने अवस्था त हाम्रो थिएन, पहिला जस्तो हुनुहुन्थ्यो अहिले उस्तै हुनुहुन्छ। उहाँलाई आराम गर्न त भन्यो, उहाँ मान्छन्न, गर्नुपर्छ छैन, उहाँलाई बानी पऱ्यो, अहिले अहिले म सक्दैछु म गर्छु भन्नु चिन्छ। परिवारै डाक्टर भएर त्यो डाक्टरको त्यो अप्ठ्यारो छ, समस्या पऱ्यो भन्नु पर्दैन, हामीलाई चाहिँ त्यसै रमाइलो छ भन्नु पऱ्यो। अब उहाँको राम्रो कुरा आफ्नो परिवारलाई सबलाई समेटेर राम्रोसित राख्छु भन्ने कुरा त्यो सबभन्दा राम्रो कुरा। उहाँको जहाँ जाँदा पनि मेरो परिवारलाई सँगै लिएर जान्छु, सँगै घुमाउँछु भन्ने, परिवार सँगै हुन्छु भन्ने सोचाइ त छ, तर सधैँ परिवारसित सँगै हुन सकिँदैन। दिनमा उहाँको जहिले पनि हेर्ने क्लिनिकमा म्याक्सिमम 30 जना बिरामी हेर्नुहुन्छ उहाँले, र घरमा आइपुग्दाखेरि र म सानै बच्चादेखि मैले बुझ्ने भएदेखि म घरमा साँझको खाना घरमा हुँदाखेरि मेरो बाबा नभइकन म कहिले पनि खान्दिनँ, उहाँलाई पुरेर हामी सँगै खाने गर्छौँ। र राति म आफू अध्ययन गरेर होस् वा टिभी हेरेर होस् वा आमासँग गफ गरेर बस्दाखेरि होस् कहिले आउने होला जस्तो लाग्थ्यो। जम्मा 30 जना बिरामी हेर्ने भन्छन्, घर आउँछ जहिले 1 बज्ने 2 बज्ने के रहेछ भनेर मैले नि म आफै पनि बुझ्दिनँ थिएँ। अब अरूको फेरि धेरैजना पनि हेरेको पनि देखियो र घर एकदम समयमा पुगेको पनि देखियो, उहाँको त्यो हुन सकेन। अब बिरामीसँग उहाँ घुलमिल गर्दा गर्दै उहाँको आफ्नो समय बितेको थाहा नपाउने, घरमा हामी कुर्दा कुर्दा हामीलाई पीडा हुने र उहाँलाई हामीलाई पीडा हुनुभन्दा पनि उहाँ धेरै थाकेको देखेर त्यो हिसाबले हामी घरका मान्छेलाई धेरै पीडा हुने कम एकदम आराम कम भएको हामीलाई महसुस हुन्थ्यो। तर पछि म आफै काम गर्न थालेँ, आफै काम गर्न थाल्दाखेरि अलिकति खुसी भएर रमाएर बिरामी हेर्दाखेरि समय लाग्छ पक्का हो, त्यसलाई चाहिँ नर्मलै मान्न थालेको छु मैले। आजकल सिन्सियर मान्छे हो, पोखरा र आसपासको लागि उहाँको ठुलो कन्ट्रिब्युसन छ। हेर्नुहोस् है, अब उहाँ त तनुको मान्छे हो, पोखरालाई पनि तनु जस्तै भन्न ठान्नुहुन्छ उहाँले, र पोखराको र यहाँको स्वास्थ्य क्षेत्रको तरक्कीमा उहाँको ठुलो हात छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको तरक्कीमा उहाँको ठुलो कन्ट्रिब्युसन छ। उहाँको टाइममा धेरै
प्रगति भाषा अस्पताल वरिपरी को वातावरण पनि बनाउने वहाँ चाहिँ अब उहाँले आफ्नो चाहिँ उत्कृष्टता जुन हुनुहुन्छ पहिला चाहिँ एसएलसीमै बोर्ड आउनुभयो हैन त्यसपछि उहाँ अस्कलमा पढ्न जानुभयो र हामीले त्यतिबेला पनि धेरै आफूलाई गौरवान्वित महसुस किन गरेको थियो भने एसएलसीमा बोर्ड थर्ड आएर यो हाम्रो क्षेत्रलाई नै उहाँले रिप्रेजेन्ट गर्नुभएको जस्तो लागेको थियो त्यसपछि उहाँ अस्कल त जानुभयो अस्कलमा पनि उहाँले आइएससीमा चाहिँ बोर्ड सेकेन्ड ल्याउनुभयो र हाम्रो पनि क्षेत्रमा पनि हाम्रो त्यति बेला बोर्ड आउँदाखेरि म पनि त्यसपछि म पाकिस्तान पढ्न गएँ उहाँ चाहिँ भारततिर जानुभयो र त्यसको लामो अन्तरालपछि आफ्नो आफ्नो मेडिकल स्टडी सकाएर अनि म चाहिँ अब त्यसपछि फेरि म पनि नेपाल फर्केँ उहाँ पनि नेपाल फर्केर उहाँ जोमसोम जानुभएको रहेछ त्यहाँबाट जोमसोमको दुई वर्ष कार्यकाल सकेर पोखरा आउनुभएको रहेछ उहाँ काजमा म पनि पोखराबाट त्यहीँ काठमाडौँ उता जोमसोम गएँ र उहाँको बहु आइएमएको हुनुहुन्थ्यो उहाँ चाहिँ खालि पढ्नमा मात्र होइन कि कहिले कहिले लेख पनि लेख्ने कहिले कविता लेख्ने र सबै साथीहरूसँग घुलमेल गर्नुहुन्थ्यो र यहाँ नेपालमा आएपछि पनि सबैसँग उहाँ चाहिँ यसरी भिज्नुभयो कि ताकि त्यो ठाउँबाट छोड्दाखेरि जहिले पनि त्यहाँको मान्छेले धेरै नै आफूलाई चाहिँ अभाव उहाँको अभाव महसुस भएको मैले पाएँ उहाँलाई मैले त्यहाँ अरू विद्यार्थीहरूको साथमा उहाँ आउँदाखेरि बड लगनशील बड राम्रो ह्यान्डसम रुष्टपुष्टको एउटा छोटे मोटे विद्यार्थी देख्दाखेरि यो बड लगनशीलको केटो आयो यो स्कुलको इज्जत राख्न गाह्रो पर्यो थियो यो केटोले राखिदिएला भन्ने मैले पहिले एक्सपेक्ट गरिसकेँ बुद्धिबहादुर जस्तो मान्छे पढाउनु पाउँदा म आफूले अहिले म आफै भाग्यमानी जस्तो ठहरेको छु अब उहाँले त सबैलाई म ऊ बनाउनुहुन्छ क्या एकदम बिरामीहरूलाई तपाईँहरू नातिनुहोस् हजुरहरूको दैलामा हामी आएका छौँ हजुरहरू आत्तिन पर्दैन हामी गर्छौँ भन्नुहुन्छ उहाँले त बिरामीलाई एकदम हौसला दिनुहुन्छ कि उहाँले र हस्पिटलमा बस्नुभएको छ दुनियाँ बिरामीहरूलाई सन्चो बनाएर पठाउनु भएको छ होइन अहिलेसम्म बुद्धिबहादुरले यस्तो गरे अरे भन्ने कुरो हाम्रो कानले सुनेको पनि छैन र अब सुन्न पनि नपरोस् मेरो लागि त उहाँ त भावी नै भन्न चाहन्छु मेरो लागि त भगवान् नै हुनुहुन्छ उहाँ त म जस्तो अब बेडमै सुतेर यता फर्किन उता फर्किन नसक्ने मान्छेलाई उपचार म ठाउँ पत्ता लगाइदिनु भयो हामी पहिला त पोखराबाट काठमाडौँ जानै नसक्ने मान्छेलाई यो ठाउँमा जाऊ यसरी उपचार हुन्छ भनेर सबै कुरो उहाँले नै बताइदिनु भयो उहाँबाट म फर्केर आएँ कि आएन भनेर यहाँबाट फोन गरेर उहाँ काठमाडौँको डक्टरलाई सोध्नुहुन्थ्यो डक्टर बुद्धिबहादुरको बारेमा त भन्न त अब मेरो शब्द नै छैन उहाँलाई व्यक्त गर्ने मैले नयाँ जीवन पाएको नै उहाँहरूले गर्दाखेरि हो म अहिले 62 वर्षमा लागेँ रिटायर भएको पनि म 1 वर्ष भयो र मैले मेरो आफ्नो चाहिँ एमबिबिएस पास गरेपछि नेपाल सरकारमा चाहिँ यो सेवा प्रवेश गरेपछि करिब 32 वर्ष चाहिँ अहिले मैले यो क्षेत्रमा चाहिँ म जब हामी बिरामीसँग तल्लिन हुन्छौँ लाग्छौँ त्यतिखेर शुद्ध रूपमा चाहिँ हामी चाहिँ हाम्रो एउटा बिरामी बिचमा डक्टर पेसेन्टको रिलेसन हुनुपर्छ त्यो बिरामी चाहिँ एउटा विशुद्ध आफ्नो हाम्रो सेवा लिन आएको मेरो ज्ञान र सिपबाट जुन मैले उसलाई सेवा दिन सक्छु त्यो सेवा लिन आएकोमा चाहिँ हामीले उहाँलाई चाहिँ आफूले विशुद्ध डक्टर पेसेन्टको रिलेसन राखेर काम गर्नुपर्छ त्यहाँ चाहिँ पैसाको कुरा आउनुहुन्न पेसालाई पेसा चाहिँ व्यवसायिक हुनु अर्को कुरा तर जब बिरामी हामी सेवा लिन आउनु चाहिँ होला हामी विशुद्ध र इमान्दार र कर्तव्यनिष्ठ डक्टरमा हामीले हाम्रो आफ्नो जानेको आफ्नो प्राप्त सिप अनुसार चाहिँ उहाँलाई सेवा गर्नुपर्छ लाग्छ मलाई धेरै अगाडि मेरो गाउँमा एकजना प्र्याक्टिस हुनुहुन्थ्यो मेरो ठुलो भा उहाँ डाक्टर त होइन प्र्याक्टिस गर्नुहुन्थ्यो उहाँ चाहिँ घाँटीमा गलामा स्टोर राखेर बिना जाँदा जाँदै उहाँ बित्नुभयो मैले आफ्नो आँखाले देखेँ यो यो यसको कुनै अन्त्य छैन यसको कुनै एउटा लिमिटेसन छैन यो हातले काम गर्दा दिमाग चलिन्जेलसँग चाहिँ मलाई लाग्छ म यो प्रश्न लगाइराख्छु व्यक्तिगत स्वार्थ केन्द्रीय प्रभाव भन्दा आफू जन्मेको ठाउँलाई माया गर्नुपर्छ भन्ने सोच र दायित्व ठान्नुहुने प्रोफेसर डाक्टर बुद्धिबहादुर थापालाई स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट सम्मान गर्दछौ उहाँको बाँकी समय स्वास्थ्य सेवा शिक्षा जस्ता जनसरकारका विषयमा समर्पित रहोस् धेरै शुभकामना